बाँकेमा हुने हरेक काठ तस्करीसँग संलग्न घटनाहरूमा कहिले पनि तस्कर पक्राउ पर्दैनन्। तस्करीमा प्रयोग भएका वाहन पक्राउ गर्ने गरिए पनि तस्करीमा संलग्नहरू पक्राउ परेका उदाहरणहरू जिल्ला वन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाँकेसँग एउटै छैनन्। त्यसका पछाडि तस्करहरूसँग प्रहरी र जिल्ला वनको मिलेमतो भएको स्पष्ट हुन्छ। स्थानीयवासीले काठ बोक्न प्रयोग गरेका वाहनसहित जिल्ला वन कार्यालयबाट काठ बुझाउने गरे पनि केही दिनपछि वाहन छुट्ने गरेका बाँकेमा थुप्रै घटना छन्। पछिल्लो पटक गत बिहिबार राति बर्दियाको जमुनी हुँदै बाँकेतर्फ लैजाँदै गरेको 11 लडिया विभिन्न प्रजातिका काठ स्थानीय युवाहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाए। प्रहरीले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भन्दै काठ जिल्ला वन कार्यालयको जिम्मा लगायो। यो काठ चाहिँ 11 डलपमा बर्दियाबाट बाँकी ल्याउनु खोजिरहेको अवस्थामा हामीले पक्राउ गरेको हो। उसको यो डलपमा काठ दाउरा ओछार गर्ने इजाजत पत्र छैन। काठ कसो भन्ने कुरा डलप लगेपछि अनुसन्धान क्रममा पछि खुल्छ। यता इलाका प्रहरी कार्यालय धनौरी खजुरा बाँकेका प्रमुख प्रहरी निरीक्षक टीकाराम रेग्मीले बर्दियाको जमुनी डाँफेमा भारतीय काठ सङ्कलन गर्ने केन्द्र नै स्थापना गरेर बाँकेतर्फ काठ तस्करी गर्ने गरेको बताउनुहुन्छ। तर पक्राउ परेको काठ कसको हो भन्ने विषयमा यकिन नभएको रेग्मीको भनाइ छ। इन्डियाबाट दाउराको रूपमा काठ कलेक्सन गरी बर्दियामा बर्दियाको डाँफेमा कलेक्सन गरिसकेपछि एसीको भने स्पष्ट चाहिँ देखिया छैन र डाँफेमा कलेक्सन भएको हुनाले बर्दियासँग सम्बन्ध छ यही भन्ने अहिले चाहिँ खुल्या छ। यता स्थानीयवासीले प्रहरीले नै स्कटिङ गरेर काठ भित्राउने गरेको आरोप लगाउँदै आएका छन्। बिहिबार युवाहरूले काठ नियन्त्रणमा लिने क्रममा पनि सादा पोसाकका प्रहरीले स्कटिङ गरेको स्थानीय युवाहरूले बताए। तस्करमा संलग्नलाई पक्राउ गर्न न त प्रहरीले चासो दिएको छ न त वन कार्यालयले नै। उहाँहरू भन्दै हुनुहुन्छ हामी एउटा यो के अरे हाम्रो खाने भाँडो हो, हामीले चाहिँ अब यो अहिले चाहिँ स्थानीय जनताहरूले अब दाउराको माग गरेको हुनाले अब ग्यासको अभाव भएको हुनाले हामीले बेच्न ल्याएको हो, कुनै हामीले नेपाली जङ्गल फाडेको होइन। अवैध रूपमा मध्यरातमा ल्याइएको काठ स्थानीय युवाहरूले नियन्त्रणमा लिनु, प्रहरी र जिल्ला वनले तस्करमा संलग्नहरूलाई पक्राउ नगर्नुले तस्करीमा वन र प्रहरीको संलग्नता रहेको भन्दै स्थानीयले निष्पक्ष छानबिनको माग राखेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको